सम्पूर्ण श्रद्धालु भक्तहरूको यत्र ध्वनि हाम्रा सबै कलाकारको जुगो लागि यसपछि पनि हामी कथामा प्रवेश गर्नेछौँ। सबैजना नाच्नुहोला, जो नाच्यो धेरै बाँच्यो, जो धेरै हाँस्यो धेरै बाँच्यो। राधे राधे। भक्तवत्सल भगवानको आउनुहोस् जनवृन्द एउटा दिव्य भजनको आनन्द लिँदै तत्पश्चात श्रद्धेय गुरुदेव मार्फत कथातर्फ हामी अगाडि बढ्नेछौँ। एउटा दिव्य भजनमा नाच्नु होला है त। छेक्यो भजन गर्न बस तर मन छ कथा कथा, भजन गर्न बस तर मन छ कथा कथा, विषयको वासनाले लान्छ जता तता, विषयको वासनाले लान्छ जता तता, डुब्न लाग्यो भव सागरमा